र तपाईँ आज मासु भातमा 1000 रुपियाँमा मोटरसाइकलमा तेल हाल्दिएका भरमा तपाईँ यिनीहरूका पछाडि कुद्नुहुन्छ भने तपाईँ यो देश मासु भातमा बेचिराख्नु भएको छ। तपाईँ यो देश तपाईँ तेल हालिदिएको 1000 रुपियाँमा यो देश बेचिराख्नु भएको छ। केपी ओलीले ल्याएको राजा कस्तो हुन्छ होला? एक्चुअली पहिला परिकल्पना गरौँ हामी। केपी ओलीले जुन राजा ल्याउँछन् त्यो राजा कस्तो हुन्छ होला? त्यस्तो राजाको यो देशमा के आवश्यकता भयो? जो केपी ओली नै बेकामी छ, जो केपी ओली नै यो देशको लागि अभाव सिद्ध भइसकेको छ। म फेरि पनि तपाईँलाई नाम भन्छु, शेरबहादुर देउबा, माधव नेपाल प्रचण्ड, केपी ओली, बाबुराम भट्टराई प्रचण्ड, यी 5 जना भनेको, र यसमा तपाईँ अब झलनाथ त पुच्छर मात्रै हुन्, झलनाथलाई पनि तपाईँ मिसाउन सक्नुहुन्छ। यिनीहरू यो देशको लागि घातक छन्। यिनीहरूबाट यो देश बर्बाद हुनेवाला छ। आर्मीले अहिले नै कुनै कदम चाल्छ, कुनै कु गर्छ भन्ने कुरा म मान्दिनँ, गर्दैन। आर्मीले गर्ने कु हुँदैन। फेरि आर्मीले यो अन्तिम अवस्थामा देशको सार्वभौम सत्ता नै खतरामा पर्ने बेला आयो भने हामीले नि भन्नुपर्छ आर्मी अघि सर भनेर। सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाईजी, यहाँलाई नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत छ। हस् हजुर सर, धन्यवाद। अब समसामयिक विषयको कुराकानी गर्दाखेरि सत्तारूढ दल नेकपाको विभाजनसँगै यो जुन किसिमको लडाइँ सुरु भएको छ, अहिले सडक चाहिँ पुरै तातिएको अवस्था छ। आजै मात्र चाहिँ जस्तो प्रचण्डजीहरूको, प्रचण्ड समूहको चाहिँ यत्रो चाहिँ आम हडताल छ, नेपाल बन्द छ होइन, यसैबाट सुरु गरौँ न। यसलाई कसरी हेर्नु भएको छ तपाईँले यहाँ बसेर, तपाईँको पार्टीले, तपाईँले? यो त स्पष्ट देखिन्छ, प्रचण्डले फेरि पुरानै लाइन समात्न खोजिरहेका छन्। उनी देशलाई फेरि हिंसा, जुन बन्द हडताल, आतंक, यसैमा फेरि उनले देशलाई लान खोजिरहेका छन्। यो स्पष्ट रूपमा उनको जुन उनले पहिला पनि भने अब मांसाहारी आन्दोलन गर्छु भनेर भनिरहेका छन्, यो सबै कुराबाट उनी यसैबाट उठेका हुन् र उनले भोलि भविष्यमा पनि यस्तै किसिमको, उनी विचारबाट राजनीति गरिरहेका मानिस होइनन्। उनी विचारविहीन राजनीति गरिरहेको, बन्दुकको राजनीति गरिरहेका मान्छे भएको कारणले उनीबाट अर्को ठुलो आशा गर्न सकिँदैन। विध्वंस गर्ने एउटा मान्छेले पनि सक्छ, आतंक मचाउन धेरै मान्छे चाहिँदैन। एउटा वीरप्पनले पुरा इन्डियाभरि आतंक मचाउन सक्छ। 10 जना आतंककारीहरूले पुरा इन्डिया थर्काउन सक्छ भने नेपालमा पनि प्रचण्डले सक्छन्। यो ठुलो कुरा होइन। प्रचण्डले एउटै काम गर्न सक्दैनन्, निर्माण गर्न सक्दैनन् र जुन विकासका कार्यहरू गर्न सक्दैनन्, यो देशलाई जोड्न सक्दैनन्, फुटाउन सक्छन्। त्यसकारण यी अहिले जति पनि कम्युनिस्ट पार्टीहरू छन्, यी कम्युनिस्ट पार्टीहरू सत्तामा पनि यिनीहरू छन्, सडकमा पनि यिनीहरू छन् र जङ्गलमा पनि यिनीहरू छन्। यिनीहरूले पुरा देश कब्जा गरेका छन् र यो देशलाई उँभो लाग्न दिनु उता कता हो कता यिनीहरूले देशलाई पछाडि धकेल्ने र देशलाई हिंसामा, द्वन्द्वमा र गृहयुद्धको स्थितिमा पुर्याउन खोजिरहेका छन्। र यो अहिले प्रचण्डको जुन देखिँदैछ छनक, यो एकजना व्यक्तिको रिसको कारणले मात्र होइन, यो नियोजित रूपमा भइरहेको छ। यिनीहरूलाई खेलाउने मानिसहरू तपाईँ हामीले हेर्दाखेरि यिनीहरू आफै खेलिरहेका छन्, ओली र प्रचण्ड खेलिरहेका छन् जस्तो लाग्छ, तर होइन, यिनीहरू गोटी मात्र हुन्। मैले बारम्बार भनिरहेको छु, यो देशलाई, यो देशको सार्वभौम सत्ता, यो देशको अखण्डतामाथि खतरा पार्न र त्यो खेल गर्नको लागि कसैले यिनीहरूलाई गोटी बनाइरहेको छ। यिनीहरू गोटी हुन्। त्यसकारण यो कुरामा नेपाली नागरिकहरू सचेत हुन अत्यन्तै जरुरी छ। फेरि पनि यो देशलाई नेपाल बन्द, आतंक, बन्द हडताल जस्ता कुराहरूबाट पर राख्नुपर्छ। नेपाली नागरिकहरू यसमा सचेत हुन जरुरी छ। प्रसाईजी, यसैमा मैले जोड्न खोजेको कुरा चाहिँ के हो भनेदेखि प्रचण्ड समूह अर्थात् प्रचण्डजी, माधवजीहरू जो हुनुहुन्छ विभाजन पछाडिको एउटा समूह भनौँ न, अहिले दलको रूपमा उहाँहरू भइसक्नु भएको छैन। उहाँहरूले चाहिँ अब प्रदर्शन, त्यो पछाडि अहिले हडतालको कुरो भयो, फेरि उहाँहरूको प्रदर्शन हुँदैछ। अनि आज मात्रै प्रचण्डजीले भन्नुभएको छ नि, उहाँहरूको त फागुनबाट त बृहत जनआन्दोलनै सुरु हुँदैछ भनेर उहाँले भन्नुभएको छ। यतापट्टि ओलीजीको पनि आफ्नै तयारी छ, भोलि मात्रै उहाँको चाहिँ विशाल चाहिँ प्रदर्शनको कुरा छ। अब के मुलुकलाई उहाँहरूले कता लान्न खोज्दै हुनुहुन्छ? तपाईँले चाहिँ प्रचण्डजीलाई मात्रै यसरी भनिराख्दाखेरि यसको दोषको सिक्काको अर्को पाटो जस्तो त ओलीजी पनि छन् नि, होइन र? किन नहुनु? एउटा कुरा के बुझ्न जरुरी छ भने हिजोका दिनमा यिनै ओली कोरोनाले मान्छेहरू लडिरहँदाखेरि, गाडी नपाएर खाली खुट्टा बच्चा लिएर हिँडिरहँदाखेरि एउटा गाडीको व्यवस्था गर्न सकिँदैन भने खान नपाएका जनताहरू, नागरिकहरूलाई हामीले गएर सडकमा गएर हामीले खुवायौँ, महिनौँ दिनसम्म हामीले खुवायौँ, अरू साथीभाइहरूले खुवाउनु भयो, तर यिनीहरूले कहिले पनि एकमुठी चामल नागरिकको घरमा पुर्याएनन्। तर आज तपाईँ हेर्नुहोस्, यिनीहरूका यत्रो आमसभा गर्नको लागि यिनीहरू देशभरिबाट 2,000 रुपियाँ पर व्यक्ति दिएर एसीको गाडीमा चढाएर तिनीहरूलाई रक्सी खुवाएर, यहाँ मासुभात खुवाएर यो ल्याइरहेका छन्। र भोलिको आयोजना पनि गर्ने भनेको यो देशको सम्पत्ति दोहन गर्ने जुन ओलीले भोलिको आमसभा गर्दैछन्, यो पनि एउटा यो देशको लागि, यो देशका नागरिकहरूलाई वास्तवमा मजाकको रूपमा बनाइरहेका छन् यिनीहरूले। र यिनीहरू जुन आमसभा भनेको हो
पार्टीहरूले आमसभा गर्नुपर्छ, तर यसरी मान्छे बटुलेर होइन, त्यहीँका स्थानीयहरू मार्फत जहाँ आमसभा गरिन्छ त्यहीँका मान्छेहरू भेला भएर गरेको हुनुपर्छ। हाम्रो मान्यता यो छ। त्यसकारण देशभरिबाट मान्छे बटुल्ने एक ठाउँ शक्तिमा, अनि मान्छे बटुलेर ती मानिसहरूलाई पैसा दिएर ल्याउने, त्यो पैसा कहाँबाट कसले दिइरहेको छ यो त यत्तिकै आइरहेको छैन। देश दोहन गरिरहेका छन् यिनीहरूले। यो भ्रष्टाचार गरेको जुन केपी ओलीका प्यादाहरूले जुन देशमा यति धेरै भ्रष्टाचार गरेका थिए त्यो अब अहिले खन्याउँदैछन्। हिजोका मोटरसाइकल र्यालीहरू हेर्नुहोस्, तपाईँ 2,000 रुपियाँ दिएर 1000 रुपियाँ दिएर जुन मोटरसाइकललाई पठाओ मार्फत यिनीहरूले ल्याएका छन्, त्यत्रो त्यो सबै पठाओ युज गरेर त्यो पठाओ मार्फत यिनीहरूले 1000 रुपियाँ हर मोटरसाइकललाई 1000 रुपियाँ दिएर उनीहरूले बोलाएका छन् भने त्यसरी नै देशव्यापी रूपमा उनीहरू कार्यक्रम गर्दैछन्। यो पैसा भनेको तपाईँको हाम्रो करको पैसा हो। विदेशमा नागरिकहरूले पठाएको 80 लाख मानिसहरूले पठाएको त्यो दुःख गरेर पसिना बगाएर रगत पसिना बगाएर पठाएको पैसा हो। यो पैसाको सर्वनाश गरिरहेका छन् यिनीहरूले। देश वास्तवमा यिनीहरू दुवै तर्फबाट देश लुटिरहेका छन्। जङ्गलमा हुनेले, सडकमा हुनेले, सरकारमा हुनेले यिनीहरू देश लुट्नमा मग्न छन् र हामी यिनीहरूकै पछाडि ताली बजाएर हिँडिरहेका छौँ। यो देशको विडम्बना छ। तेरो विचार के हो, तँ चाहिँ के गरेको छ र मानिसहरू भन्ने गर्छन्। हामी विचार दिँदैछौँ। यिनीहरू हिंसाबाट उठेका पार्टीहरू हुन् र जति पनि म सधैँ भन्ने गरेको छु, जो पनि पार्टी, तपाईँ सबैको इतिहास हेर्नुहोस्, जुन पार्टी पनि हतियार हिंसाबाट माथि उठेको छ, मैले प्रचण्डलाई मात्र भन्न खोजेको होइन, अरू पनि पार्टीहरू जति पनि छन् हतियार हिंसाबाट माथि उठेका पार्टीहरूले यो देश बनाउँदैनन्। म यो ग्यारेन्टी गर्छु, बन्दैन। यिनीहरूको मानसिकतामा नै त्यो हुन्छ, यिनीहरूको अवचेतनमा नै त्यो गडेर रहेको हुन्छ। त्यसकारण यिनीहरूबाट यो देशले निर्माण तपाईँले खोज्नुभयो भने हुँदैन। हत्या, हिंसा, विध्वंसबाट उठेको पार्टीले निर्माण गर्न सक्दैन, क्रिएसन गर्न सक्दैन, सिर्जना गर्न सक्दैन। त्यसकारण त्यस्ता पार्टीहरू सबै जति पनि छन् ती सबै बहिष्कार गर्नुपर्छ। आजसम्म देश नबन्नुको प्रमुख कारण भनेको पनि यस्तै पार्टीहरू जसले हत्या हिंसाबाट, चाहे काङ्ग्रेस होस्, चाहे प्रचण्ड हुन्, चाहे एमालेको पार्टी होस्, चाहे जसपाहरू हुन्, यी सबै हतियार हिंसाबाट माथि उठेका पार्टी भएको कारणले यिनीहरूबाट निर्माण हुँदैन। निर्माण गर्नको लागि अब एकदमै भिजनरी युवाहरूको शक्ति, एउटा नयाँ पार्टीको परिकल्पना गर्न जरुरी छ, जसको परिकल्पना हामीले गरेका छौँ सचेत नेपालीको। र यो अब देशका युवाहरू, देशका नागरिकहरू एक ठाउँ जोडिएर नयाँ तरिकाले सोच्नु अत्यन्त आवश्यक भइसकेको छ। हजुर प्रसाईजी, अब जस्तो नि अहिलेको अवस्था चाहिँ कस्तो छ भनेदेखि सत्तामा ओलीजी हुनुहुन्छ, ओलीजी यस्तो अवस्थामा हुनुहुन्छ कि कुनै पनि हालतमा नछोड्ने पक्षमा उहाँ हुनुहुन्छ। अब संसद विघटनको मुद्दा त्यो अदालतमा छ, अर्कै प्रसङ्ग भयो त्यो। यतापट्टि सडकमा अन्य दलहरू, नागरिक समाज पनि अहिले चाहिँ पछिल्लो समयमा आएर ओलीको कदम गलत छ भनेर उहाँहरू सडकमा चिचाइराख्नु भएको छ। भनेपछि त यहाँ त भयङ्कर मुठभेड, र यहाँले अघि पनि जोड्नु भएको छ नि प्रचण्डजी पुरानै लाइनमा फर्के भनेर। अब के हामी रक्तपातमा गयौँ त? देश जान्छ, देश जान्छ। देश रक्तपातमा लाने सुनियोजित षड्यन्त्र अन्तर्गत नै यिनीहरूमाथि खेलिँदैछ। त्यसकारण अहिले ओलीले छोड्छु भन्दा पनि यिनलाई छोड्न दिँदैन। पहिलो कुरा यो बुझ्नु जरुरी छ। कतिलाई के लागिरहेको छ भने विदेशी शक्तिले यो जसले खेलाइरहेको छ यिनीहरूलाई। जस्तो तपाईँ हेर्नुहोस्, गिरिजाले म छोड्छु भन्दा पनि मरणासन्न अन्तिम हस्पिटलमा भएर पनि उनले सही गरेर मर्नु परिरहेको थियो। त्यसकारण गिरिजाले छोड्छु भन्दा पनि छोड्न पाएका थिएनन्। उनलाई विदेशीले जहाँ पुर्याएको छ, गिरिजालाई बनाएको भनेको विदेशीले थियो, इन्डियन दलालहरू, इन्डियनले बनाएको थियो उनलाई। गणेशमान र कृष्णप्रसाद भट्टलाई पार्टीबाट निकालेर खुमबहादुर खड्काहरूलाई निर्मूल पारेर उनलाई एउटा सर्वशक्तिमान रूपमा बनाइएको थियो। त्यो बनाएको शक्ति उनले म छोड्छु भन्दा पनि उनलाई छोड्न दिँदैन थियो। जसरी गिरिजालाई छोड्न दिइएन त्यसरी नै अब केपीहरूलाई छोड्न दिँदैन। यो कुरा बुझ्न जरुरी छ। केपीहरूले छोड्छु भनेर आज छोड्छु भन्दैमा उनले छोड्न सक्दैनन्। यो कुरा बुझ्न जरुरी छ। र यो द्वन्द्व गराउनको लागि केपी ओलीलाई प्रधानमन्त्री बनाइरहनु विदेशीको खेल हो। उनीहरूले बनाइरहन्छन् र यिनीहरू सडकमा उफ्रिनेहरू फेरि त्यहाँ उफ्रिरहन्छन् र देशलाई पुरा मुठभेडमा लगिन्छ। देश मुठभेडमा जान्छ र अन्तिम अवस्थामा निर्णायक शक्ति बनेर तिनै विदेशीहरू आउँछन्, मिलाइदिने बाहनामा आउँछन् यिनीहरू दुईतिर अहिले एक-एकवटा यिनीहरू दुईतिर खेलिरहेका हुन्छन्। एउटा हाँगो प्रचण्डलाई खेलाउँछ, अर्को हाँगोले यता केपीलाई खेलाउँछ र यिनीहरू गोटी मात्र हुन्। त्यसकारण चेस खेल्ने अर्कै छ। म राजा हुँ भनेर यिनीहरू बसेका छन्, तर यिनीहरू कोही राजा होइनन्। यताको राजा, कालो राजा, सेतो राजा दुईटै अर्कैले चाल्छ र अन्तिममा यी सबै एउटै टोकरीमा पस्ने हो। जसरी चेसका गोटीहरू जसले जिते पनि एउटै टोकरीमा पस्छ, खेलाउने अर्को हुन्छ, त्यसरी नै यिनीहरूलाई अन्तिममा एउटै टोकरीमा हालिन्छ, गरम गुरुम पारेर हालिन्छ र यिनीहरूको ठाउँमा अर्को शक्ति स्थापित गराउन पनि सक्छ विदेशी तत्त्वले। त्यसकारण म नेपालका नागरिकहरूसँग मेरो अनुरोध छ, यो विदेशीको चङ्गुलबाट यो देशलाई मुक्त गराउनको लागि हामीले एकचोटि जोरदार रूपमा आवाज गर्न जरुरी छ। विदेशी शक्ति भनेको तपाईँ पश्चिमा शक्ति होस् या दक्षिणको शक्ति होस्, यी शक्तिबाट यो देशलाई बचाएर लानको लागि हामी नागरिकहरूले जति सक्दो छिटो एउटा
नयाँ शक्ति निर्माण गर्न, सचेत नेपालीहरूको शक्ति निर्माण गर्न जरुरी छ जस्तो मलाई लाग्छ। प्रसादजी, जेपी शर्मा ओलीका कदमहरू गतिविधिहरू हेरेर चाहिँ उहाँलाई चाहिँ राज संस्था हिन्दू धर्म त्यतातिर उहाँ चाहिँ लचक हुनुभयो। अब चाहिँ राजावादीहरू अत्यन्त उहाँप्रति खुसी हुन थाले नि, अवस्था त्यो भयो। अब भोलिको मात्रै उहाँको सम्मेलन पनि, आमसभा पनि उहाँले चाहिँ नारायण हिटीको अगाडि रोज्नु भएको छ। मान्छेहरूले पनि यसलाई मिनिङ लगाइराखेका छन् क्या। तपाईँलाई के लाग्छ, ओलीजी त्यतैतिर ढल्केका हुन् त? पहिलो कुरा के बुझ्न जरुरी छ भने यी राजावादीहरूले आत्मरतिमा रमाइरहनु पर्ने कुनै पनि जरुरी छैन। के बुझ्न जरुरी छ भने केपी ओलीले ल्याएको राजा कस्तो हुन्छ होला। एक्चुअली पहिला परिकल्पना गरौँ हामी। केपी ओलीले जुन राजा ल्याउँछन् त्यो राजा कस्तो हुन्छ होला। त्यस्तो राजाको यो देशमा के आवश्यकता भयो? जो केपी ओली नै बेकामी छ, जो केपी ओली नै यो देशको लागि अभाव सिद्ध भइसकेको छ, त्यस्तो मानिसले ल्याएको केही चिज राम्रो हुँदैन। जब निर्माता नै ठिक छैन भने, निर्माता ठिक नभएपछि त्योबाट निर्मित चिज कहिल्यै पनि राम्रो हुँदैन। त्यसकारण राजा ल्याउन् या जोसुकै ल्याउन्, केपी ओलीले ल्याएको चिज अब राम्रो छैन। केपी ओलीलाई गर्नको लागि यो देशका नागरिकहरूले मौका दिएका थिए, यिनले गर्न सकेनन्। गर्न नसक्नुको परिणाम यिनी जसरी हुन्छ सत्ता लम्ब्याउनुको लागि यिनी पशुपति धाउँछन्, यिनी राजाको पछाडि कुद्न सक्छन्, राजा रजौटाको पछाडि कुद्न सक्छन्। भोलि यिनी फेरि प्रचण्डकै पछाडि पनि जान सक्छन्। यी दुईटा फेरि मिल्न पनि सक्छन्। त्यसकारण यी मिल्दाखेरि अर्को द्वन्द्वमा अर्को शक्ति फेरि द्वन्द्वको लागि तयार राखिन्छ। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण त्यो नारायण हिटीको अगाडि गर्नु खोजेको पनि त्यो राजा ल्याउने नल्याउने भन्ने पनि होइन। यिनी त्यो सहानुभूति चाहिँ लिन खोजिरहेका छन्। यी राजावादीहरू जति छन् यिनीहरूको त विचारहीन मानिसहरू हुन्। राजावादी भनेका त कुनै विचार नभएका मानिसहरू हुन्। यिनीहरूलाई त जसले पनि भ्रममा पार्न सक्छ र यिनीहरूलाई राजा ल्याउँछु जस्तो गरिदियो भने भोलि प्रचण्डका पछाडि पनि यिनीहरू समर्थनमा जान्छन्, यिनीहरू आज केपीको समर्थनमा पनि जान्छन्। त्यसकारण विचारहीन भिड पछाडि लागिरहेका छन् यिनीहरूले। यो भिडबाट हामीले यो विचारको शक्ति लिएर जान खोज्नुपर्छ र विचारबाट देश लिड हुनुपर्छ र त्यसैले हामीले एउटा नयाँ विचारधारा पनि निर्माण गरेका हौँ। यो पुरानो शक्ति मैले के भनिरहेको छु भने बारम्बार, अब यो देशबाट राजनीतिबाट तपाईँले शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, ओली र अरू केही यस्ता तत्त्वहरू छन्, 2-4 तत्त्व, यिनीहरूलाई पुरै तपाईँले यो देशको राजनीतिबाट दूर नहटाइकन, पर नहटाइकन यो देशको राजनीति सङ्ग्लो हुँदैन। किनभने यिनीहरू विदेशीको चलखेलमा पूर्ण रूपमा यिनीहरू विदेशीसँगको तालमेलमा छन्। यिनीहरू विदेशीको इच्छाअनुसार मात्रै चल्न सक्छन्। यो देशका नागरिकहरूको इच्छाअनुसार यिनी चल्न सक्दैनन्। त्यसकारण यिनीहरूलाई नै राजनीतिबाट हटाउने र पुरानो शक्तिलाई, पुरानो दल र तिनका विचारहरूबाट यो देश लिड हुँदैन भन्ने एकदम फाइनल अब यो देशका नागरिकहरूले हुन जरुरी छ। यदि अब पनि हामीले बुझेनौँ, 73 वर्षमा यिनीहरूले जे चिज गर्न सकेनन्, अब पनि यिनीहरूले गर्छन् कि भनेर प्रचण्डले ओहो मेरो प्रचण्ड, ओहो मेरो ओली भनेर हामी फेरि यिनीहरूका ओहो शेरबहादुर भन्दै ताली बजाउन थाल्यौँ भने यो देश एक दिन गर्तमा जान्छ। हाम्रा बाजे, हाम्रा पुर्खाहरूले यो देश रगत बगाएर देश जोडेको देश हो। आज हामी मासु भातमा यो देश बेचिरहेका छौँ, रक्सीमा यो देश बेचिरहेका छौँ। त्यसकारण नेपालका नागरिकहरूलाई मेरो अनुरोध छ, यो सित्तैमा आएको देश होइन, यो सित्तैमा बनेको देश होइन। यो देशको लागि यो देशका हाम्रा पुर्खाहरूले रगत बगाएका छन्। हामी लडेका छौँ, भोकै प्यासे पानी पनि नखाइकन लडेका छौँ। यो बुझ्न जरुरी छ। र तपाईँ आज मासु भातमा 1000 रुपियाँमा मोटरसाइकलमा तेल हाल्देका भरमा तपाईँ यिनीहरूका पछाडि कुद्नुहुन्छ भने तपाईँ यो देश मासु भातमा बेचिराख्नु भएको छ। तपाईँ तेल हाल्देको 1000 रुपियाँमा यो देश बेचिराख्नु भएको छ। त्यसकारण यो देश मासु भातमा नबेचौँ। म यो अनुरोध गर्छु नेपालका नागरिकहरूलाई, यसको लागि अब पुरानो शक्तिलाई तपाईँ बाई गर्न सक्ने तपाईँले हिम्मत गर्नुपर्छ। हो, हाम्रो बानी कस्तो हुन्छ भने पुरानो चिज हामी यो बसेका छौँ, असुविधा छ, नराम्रो छ भने पनि त्यहाँबाट हामी सर्न चाहँदैनौँ, त्यो चेन्ज गर्न चाहँदैनौँ। हामीलाई डर लाग्छ अर्को उज्यालो ठाउँमा जाँदाखेरि त्यो उज्यालोले नै हामीलाई सताउने हो कि भन्ने डर लाग्छ। त्यसकारण साथीहरू, देशका नागरिकहरूलाई मेरो अनुरोध छ, सूर्यतिर फर्कौँ, उज्यालोतिर फर्कौँ। अब हामी उज्यालोतिर फर्केर हेरौँ, पछाडि पारौँ छायालाई, अँध्यारोलाई पछाडि पार्न जरुरी छ। यी पुराना दल र तिनका नेताहरू, तिनका विचारहरू सबै यी भनेका अहिले तपाईँ बुझ्नुहोस्, यो अँध्यारो हो। अँध्यारोलाई पछाडि पार्नुहोस्, उज्यालोमा आउनुहोस्, अगाडि आउनुहोस् र अनि मात्र यो देश बन्छ। हजुर प्रसादजी, अर्को प्रसङ्ग चाहिँ तपाईँले पहिल्यैदेखि सुरुवातदेखि नै जस्तो आर्मीको कुरा गर्नुहुन्छ, आर्मीलाई सर्वशक्तिमान बनाउने खालको कुराहरू गर्नुहुन्छ र नेपालमा चाहिँ एक थरीका मान्छेहरूले आर्मीलाई चाहिँ एक्टिभ बनाउनु पर्यो, एक्टिभ रोलमा चाहिँ आर्मीलाई देख्न चाहिराखेका छन्। भर्खरै मात्र चाहिँ हाम्रो एउटा नजिकैको देश, छिमेकी देश बर्मामा पनि त्यो आर्मी कु चाहिँ पुनः एकपटक भएको अवस्था छ। मान्छेले यहाँको आर्मीलाई पनि प्रोभोक गरेको अवस्था पनि थियो। तपाईँलाई के लाग्छ, आर्मीले स्टेप लिन पर्ने अवस्था हो हाम्रो देशमा? त्यो गर्नु हुँदैन। मैले बारम्बार भनेको छु, त्यो भनेको अझ यो देशलाई तहसनस पार्नको लागि सुनियोजित रूपमा यो उचालिँदैछ, एक किसिमको प्रोभोक गरिँदैछ। योबाट पनि हामी सावधान रहनुपर्छ। मैले के भनेको हो भने आर्मीलाई शक्तिशाली बनाउनुपर्छ भनेको
जहिले पनि मैले एउटा आर्मीको पूर्णचन्द्र थापालाई शक्तिशाली बनाउनुपर्छ भनेको होइन, मैले यो देशलाई शक्तिशाली बनाउनुपर्छ भनेको। देशको मेरुदण्ड भनेको आर्मी हो, देशको शक्ति पावर आर्म्स भनेको त्यो कुरा भएको कारणले मैले भनेको। र आर्मीले शासन गर्नुपर्छ भनेको होइन, यो कुरा बुझ्न जरुरी छ। र आर्मीले शासन यो बर्मामा गरिने अथवा कहाँ के गरियो त्यो संसारमा सबैतिर भएका छन्, यस्ता बारम्बार भइरहेका छन्। तर नेपालको आर्मीले कहिल्यै पनि यस्तो कुको परिकल्पना गरेको छैन र अहिले पनि गर्दैन भन्ने मलाई विश्वास छ। हो, यति निकममा यति यो पना अझै चल्दै गयो भने भोलिका दिनमा के चाहिँ हुन सक्छ भने यिनीहरूले चाहिँ आर्मीको दुरुपयोग गर्न सक्छन्। त्यसकारण आर्मी अझ योभन्दा शक्तिशाली भएर बस्न जरुरी छ। आर्मी भनेको हाम्रो आत्मविश्वास पनि हो, हाम्रो शक्ति पनि हो। कम्तीमा अन्तिम आशा आर्मी छ भन्ने हामीलाई लागेको हुनुपर्छ। र मेरो चाहिँ के मान्यता हो भने यो देशमा अब फेरि त्यो संसद बिउताएर यो देशमा काला ती बिहारीहरूको सेना यो देशको काठमाडौँमा ल्याउनुभन्दा मेरो देशको आर्मीले नै बरु यो केही समय शासन सत्ता लिएर नयाँ चुनाव गराउने हैसियत राख्छ भने पनि यो हामी सहन सकिन्छ। तर विदेशीको आर्मी चाहिँ अमेरिकन र इन्डियन आर्मी चाहिँ यहाँ सहन सकिँदैन। यो कुरा चाहिँ बुझ्न जरुरी छ। त्यसकारण मेरो भनाइ के हो भने आर्मी शक्तिशाली हुनुपर्छ, देश शक्तिशाली हुनुपर्छ, अनि मात्र देश आत्मविश्वास हुन्छ, अनि मात्र अरूले खेल्न पाउँदैन हामीमा। अहिले यी नेताहरूलाई तपाईँ हेर्नुहोस्, यी कुनै दही चिउरे जस्तो घरि यता छन्, कुनै यिनीहरूको हरकत तपाईँ हेर्नुहोस्, यिनीलाई जसले पनि नचाउन सक्छ, जसले पनि खेलाउन सक्छ। किनभने यिनीहरूलाई आत्मविश्वास छैन, आफूप्रति आत्मविश्वास छैन। त्यो भनेको के हो भने यो देश शक्तिशाली नभएको कारणले म कमजोर छु भन्ने भाव यिनीहरूमा पहिल्यै छ। म शक्तिशाली, म सार्वभौम देश भन्ने भाव छैन। त्यसकारण यिनीहरूलाई जसले पनि नचाउन सक्छ। यदि यो देशको सेनालाई शक्तिशाली बनाउने हो भने ती नेताहरू, यी दलाल प्रधानमन्त्री बनेर जो बसेका छन्, यिनीहरूमा पनि एउटा आत्मविश्वास आउँछ। त्यही कारणले मैले बारम्बार आर्मी शक्तिशाली हुन जरुरी छ। किनभने आर्मी शक्तिशाली, देश शक्तिशाली भइसकेपछि त्यो किसिमको भाव हरेक जनजनमा पनि आउँछ र देशको प्रधानमन्त्री मन्त्रीमा पनि आउँछ र उसले त्यो किसिमले अगाडि व्यवहार गर्छ, अरू विदेशीसँग पनि त्यो व्यवहार गर्छ र उसलाई खेलाउन र नचाउन सक्दैन। यो कुरा, यसको लागि चाहिँ मैले बारम्बार भनेको हुँ, आर्मीले अहिले नै कुनै कदम चाल्छ, कुनै कु गर्छ भन्ने कुरा म मान्दिनँ, गर्दैन। आर्मीले गर्ने कु हुँदैन। फेरि आर्मीले यो अन्तिम अवस्थामा देशको सार्वभौम सत्ता नै खतरामा पर्ने बेला आयो भने हामीले नि भन्नुपर्छ आर्मी अघि सर भनेर। त्यो बेलासम्मको लागि आर्मीले पर्खिनुपर्छ। तर जुनसुकै बेला आर्मीले हतियारको दुरुपयोग गर्यो भने चाहिँ के हुन्छ भने भोलि फेरि यी विदेशी तत्त्वहरूले त यी नेताहरूमाथि त खेल्छ र यिनीहरूले के गर्छन् भने यिनीहरूले अब आर्मीको सङ्ख्या घटाउनुपर्छ। आर्मी यो देशको नागरिक अधिकारको हनन गरेको छ भनेर यिनै मानव अधिकारवादीहरू, यिनै नागरिक समाज भनेकाहरू फेरि सडकमा आउँछन्। किनभने यी विदेशी दलाल छन्। यो बुझ्न जरुरी छ। आर्मीले यो कुरामा चेतना आर्मीका मानिसहरूमा हुनुपर्छ, जनरल कर्नेलहरूमा यो हुनुपर्छ र त्यसमा अनि प्रधान सेनापति हाम्रो बौद्धिक मानिस हुनुहुन्छ, उहाँमा यो आउँछ भन्ने मलाई विश्वास छ। किनभने यदि हामीले ठिक ढङ्गले काम गरेनौँ, यिनीहरूलाई त्यो अवसर दियौँ भने यिनीहरूले आर्मीको नै नकारात्मक विचार जनजनमा पुर्याउँछन् र आर्मीको सङ्ख्या घटाउनुपर्छ भन्छन्। जुन अहिले विदेशीको अन्तिम उद्देश्य भनेको यो देशको आर्मीलाई शक्तिहीन बनाउने, यसको सङ्ख्या घटाएर कम गराउनेमा उनीहरू योजना गर्दैछन्। किनभने यिनीहरू एउटा शक्ति चाहिरहेका छैनन्। आर्मीको यो पावर, कुनै पनि शक्ति चाहँदैन विदेशीले। नेपालमा एउटा शक्ति चाहिँ पावरफुल भएर बसोस् यो चाहँदैन। त्यसैले आर्मीलाई पनि एउटा सङ्गठित शक्ति छ, यो शक्ति सङ्गठित बनेर यसरी बसिरहोस् भन्ने विदेशीहरू चाहँदैनन् र यसलाई घटाउन खोजिरहेका छन्। यसको लागि उनीहरूले आर्मीलाई भोलि अलिकति प्रोभोक गर्न सक्छन्। ल उठ्नु पर्यो, अब आर्मीले लिनु पर्यो भनेर भन्न सक्छन्। त्यो बेला आर्मीले विचार गर्नुपर्छ। उत्तेजनामा आउनु हुँदैन, संवेगमा आउनु हुँदैन। हजुर प्रसादजी, जस्तो ओलीजीकै कदमको अलिकति कुरा गरौँ। उहाँ अब संसद विघटन पछाडि काम चलाउ प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ। उहाँका कदमहरू एकपछि अर्को आलोच्य पनि हुँदै गइरहेका छन्। भर्खरै मात्र जस्तो संवैधानिक परिषद अख्तियार दुरुपयोगमा पनि उहाँले आफ्नै भनौँ न नियुक्तिहरू सबै सदर गर्नुभएको अवस्था छ। धेरै विवाद भयो त्यो र पनि त्यो रोकिएको छैन। त्यो सदर भएर चाहिँ पदभार चाहिँ ग्रहण गरिसकेको अवस्था छ होइन, अख्तियार लगायत अन्य चाहिँ संवैधानिक निकायहरूमा। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? पहिलो कुरा के हो भने यो हामीले प्रथा नै गलत गरेका छौँ। हेर्नुहोस्, एउटा मान्छेमा एउटा प्रधानमन्त्रीले जब नियुक्ति गर्ने चाहिँ संवैधानिक आयोगहरूमा एउटा मान्छेले नियुक्ति गर्ने स्थिति आउँछ, तब कसरी भ्रष्टाचार निर्मूल हुन्छ? एउटा कुरा हामी बुझौँ पहिला होइन। सदन छैन, संसद छैन। संसद नभएको बेला एउटा मान्छेलाई मन परेको मान्छे तपाईँ अख्तियारमा राख्नुहुन्छ भने त्यो मान्छेले जतिसुकै देश दोहन गरे पनि, देश लुटे पनि त्यसले हेर्न सक्छ? सक्दैन। किनभने मैले बनाएको मान्छेले मेरा विरुद्धमा के गर्न सक्ला र? सक्दैन। मैले निर्माण गरेको चिज मेरो विरुद्धमा, मैले एउटा रोबोट निर्माण गरेँ भने त्यो रोबोटले मेरो विरुद्धमा के गर्न सक्छ? केही पनि गर्न सक्दैन। त्यसकारण अहिले जो अख्तियारमा राखिएको छ त्यो एउटा रोबोट मात्र हो। केपी ओलीले बनाएको रोबोट। त्यो रोबोटले
न सरकारको कुनै गलत क्रियाकलाप यो अहिले जुन दोहन भइरहेको छ त्यसको बारेमा कुनै कदम चाल्न सक्छ। बस उसले के गर्न सक्छ भने केपी ओलीलाई को मन परेको छैन ती मानिसहरूमाथि आक्रमण गर्ने त्यति मात्र गर्न सक्छ, अरू केही पनि गर्न सक्दैन। त्यसकारण यी कदमहरू अब तपाईँले केपी ओलीबाट केही गम्भीर केही महान कामको आशा राख्नुहुन्छ भने यो त हाम्रो मूर्खता हो नि त। प्रचण्डबाट तपाईँ फेरि कुनै महान कामको आशा राख्नुहुन्छ भने त्यो त हाम्रो मूर्खता हो। त्यसकारण त्यसमा जानुपर्ने कुनै पनि अब आशा अपेक्षा केही बाँकी रहेन, केही पनि छैन। यी पुराना दल केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, बाबुराम भट्टराई, माधव नेपाल, यी 5 यो देशका एकदम ठुला शत्रु हुन्। तपाईँले यति बुझे हुन्छ, यति यो देशका नागरिकहरूलाई भनिदिए पनि हुन्छ। यो देशको शत्रु तपाईँ, यो देशको घातक तत्त्व भनेको म फेरि पनि तपाईँलाई नाम भन्छु, शेरबहादुर देउवा, माधव नेपाल, प्रचण्ड, केपी ओली, बाबुराम भट्टराई, प्रचण्ड, यी 5 जना भनेको। र यसमा तपाईँ अब झलनाथ त पुच्छर मात्रै हुन्, झलनाथलाई पनि तपाईँ मिसाउन सक्नुहुन्छ। यिनीहरू यो देशको लागि घातक छन्, यिनीहरूबाट यो देश बर्बाद हुनेवाला छ। त्यसकारण यिनीहरूलाई तपाईँ यिनीहरू विहीन राजनीतिको कल्पना गर्नुहोस् अनि मात्र देशले ट्र्याक समाउँछ, नत्र समाउँदैन। अमूल्य समय दिनुभयो यहाँको समसामयिक विषयमा गहन विचार र विश्लेषणको लागि। म पुनः एकपटक सचेत नेपाली पार्टीका अध्यक्ष पुण्यप्रसाद प्रसाईज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।